सुन प्रकरण बारे अब सीआईबीले गर्ने भयो थप अनुसन्धान। प्रधानमन्त्री प्रचण्डको निर्देशन पछि उक्त घटनामा अनुसन्धान गर्ने तयारी। जनमत पार्टीले सरकारलाई दिएको समर्थन निरन्तर रहे, साथै मिशन 84 अभियान अगाडि बढाउने निर्णय। संविधानलाई पूर्णता दिने काम समाजवादी पार्टीको मुख्य कार्यभार रहेको बाबुराम भट्टराईको भनाई। नेपाललाई समुन्नत देशहरूको दिशामा अघि बढाउने कार्यभारलाई आफ्नो पार्टीले आत्मसात गरेको चिकित। वैदेशिक रोजगार अभिमुखीकरण तालिम दिने संस्थासँग विभागले माग्यो कर्मचारी विवरण। संस्थाले तोकिएको मापदण्ड अनुसार काम नगरेको गुनासो आएपछि विभागद्वारा विवरण माग। आयोजनाले बुझाउन थाले वातावरण सो अनुगमन प्रतिवेदन। नियमित यस्तो प्रतिवेदन नबुझाउने आयोजनालाई भने विभागले कार्यवाही गर्ने। विद्यालय शिक्षा ऐनको मस्यौदाप्रति निजी स्कूल सञ्चालकहरूको आपत्ति। 5 वर्षभित्र शैक्षिक कोठीमा जानुपर्ने भन्ने विषय गम्भीर रहेको उल्लेख। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका त्रुटिपूर्ण प्रावधान सच्याउन माग गर्दै प्रदर्शन। द्वन्द पीडितको सत्य न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्न समेत माग। चीनलाई संवेदनशील सैन्य सूचना दिएको आरोपमा अमेरिकी जनसेनाका 2 जना पक्राउ। चीनले भने आफूलाई जानकारी आएको कुरालाई अस्वीकार। र ज्ञानेन्द्र मल्लले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सन्यास लिएको घोषणा।